बुद्धिस्ट टीचिंग एंड मेडिटेशन सेंटर बीटीएमसी को स्पॉन्सर बाय सायुन थंका आर्ट गैलरी दिस प्रोग्राम इज डेडिकेटेड बाय नीमा दोर्जे तामांग। एड्रेस नॉर्थ कैरोलिना, यूएसए टू हिज वाइफ लेट वंगडोलमा तामांग। डेट ऑफ बर्थ जून फर्स्ट नाइनटीन सिक्सटी एट डेथ नोवर ट्वेंटी थ्री टू थाउजेंड नाइनटीन 나모 만주시 쿠마르 부타야 호민슈기 포다나 데솜사게 군지고이 랑슴 조공은 쇼던 제베 자웨라메 샤블라구차체 연데산제 군다냠나냐 한카딘산제 군넬 확베곤 자웨라메 샤블라스와데 넬롭덕바케 버진지로 아리아담발 하이게 단로다네 젠제 돌봄다다미 게남다 조와 군제다남지 점바르 탐제케도 초디 퇴결지 हिमालय ट्रेडद्वारा प्रस्तुत बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरद्वारा व्यवस्थापन गरिएको यो बेसिक इलिमेन्टल एस्ट्रोलोजी कोर्स हेरेर बस्नुभएका हाम्रा सम्पूर्ण देश तथा विदेशमा विदेशबाट हेर्नुहुने हाम्रा दर्शक महानुभावहरू र विद्यार्थी महानुभावहरूलाई बेसिक इलिमेन्टल एस्ट्रोलोजी कोर्समा सर्वप्रथम म स्वागत गर्न चाहन्छु हाम्रो <coughs> विद्यार्थीहरूको अत्याधिक जुन एउटा माग अनुसार हामीले हाम्रो कार्यक्रमको व्यवस्थालाई पनि पर सारेर हामीले यो इलिमेन्ट एस्ट्रोलोजी कोर्स यहाँहरूको चाह चाहनाअनुसार चाहिँ कार्यक्रमलाई आरम्भ गरेका छौँ र यसमा हामीलाई धेरैजनाले विशेष गरिकन दुईजना व्यक्ति र सँगले हामीलाई सहयोग गर्नुभएको छ त्यसको लागि हामी धेरै साधुवाद पनि दिन चाहन्छु हामी यो एस्ट्रोलोजी बेसिक एस्ट्रोलोजी कोर्सको दौरानमा तत्त्व ज्योतिष के हो भन्ने कुरा र ज्योतिषबाट हामीले के के लाभ लिन सकिन्छ भन्ने पक्षलाई र तत्त्वज्योतिषलाई हामीले कसरी बुझ्नु पर्दछ बुझ्नुपर्दछ ज्योतिषबाट हामीले के के लाभ लिन सक्दछ ज्योतिषबाट हामीले हुन लागेको अथवा भइरहेका अनि त्यस्ता कुराहरूबाट सजग रहने अनि बेनिफिट लिने कुराहरू चाहिँ हामी स्पष्ट पार्ने प्रयास गर्नेछौँ यसै <coughs> क्रममा हामी आज पनि हामी विशेष गरिकन ज्योतिषको अन्तर्गतमा हरेक व्यक्तिको अनि लो अनि हरेक व्यक्तिको लो आ, अनुसार चाहिँ आफ्नो सोखम लुखम वङखम लुङखम लाखमको बारेमा त्यसलाई कसरी चिन्ने भन्ने एउटा व्यावहारिक पक्षको बारेमा कुरा गर्नेछौँ र त्यसलाई विशेष गरिकन चलिरहेको जुन प्रकृतिको जुन एउटा सोक्लुवाङ्लुङहरू हुन्छन् प्रकृति अनुसारको र हाम्रो व्यक्तिगत सोक्लुवाङ्लुङलाई त्यो प्रकृति जुन चलिरहेको वर्षको सोक्लुवाङ्लुङले कतिको हानि गर्छ अथवा फाइदा गर्छ भन्ने कुराहरूलाई कसरी जान्न सकिन्छ त्यसबाट हामीले वर्षभरिको आफ्नो आयु स्वास्थ्य अनि धन शिक्षा कार्य सम्बन्ध व्यवसाय अनि शिक्षाहरू आदिदेखि लिएर विदेश यात्रादेखि लिएर अनि त्यस्तै गरिकन भाग्य र ग्रहहरूको बारेमा कसरी पर्दछ भन्ने कुराहरू आज हामी प्रकाश पार्ने प्रयास गर्नेछौँ र यसलाई सैद्धान्तिक पक्षबाट यसको जुन गणना विधिबाट चाहिँ यहाँहरूलाई हामी गणित ज्योतिषको माध्यमबाट अनि बुझाउने र फलित ज्योतिषको माध्यमबाट यहाँहरूलाई प्रकाश पार्ने आजको हाम्रो यो कार्यक्रमको मुख्य जुन एउटा थिम रहेको छ यो जुन उद्देश्य रहेको छ आउनुहोस् सबैभन्दा पहिला हामी आज फेरि हामी जम्मा बाह्रवटा लोमा जन्मिएका हरेक व्यक्तिहरू अनि त्यही बाह्रवटा लो पनि खामको आधारमा हामी साठीवटा लो हुने गर्दो रहेछ जस्तै जिवा लङ तक डुक डुल ता लुक टेल ज्या खिफ भनेर बाह्रवटा लो हुने गर्छन् अर्थात मैले नेपालीमा भन्नुपर्दाखेरि मुसा गाई बाघ खरायो अनि गरुड त्यसपछि सर्प घोडा सर्प घोडा भेडा चरा बाँदर अनि बाँदर चरा त्यसपछि गएर कुकुर सुँगुर अनि त्यसरी चाहिँ हामीले बाह्रवटा लो हुने गर्दछ ती बाह्रवटा लो पनि पञ्चत्तर विशेषको हुने भएकोले गर्दा अनि कतिवटा लो हुँदो रहेछ त वर्ष हुँदो रहेछ साठीवटा वर्ष हुँदो रहेछ यो एउटा कुनै कल्पना नभएर प्रकृतिको नियम हो प्रकृतिलाई आधार मानेर साठीवटा वर्षको एउटा विभाजन गर्नुभइकन मञ्जुश्रीले यसको व्यवस्थापन गर्नुभएको छ हामीले यसरी साठीवटा लोलाई कसरी चिन्न सकिन्छ भन्दाखेरि जस्तै हरेक तेह्र वर्षमा एक एकवटा छुट्टा छुट्टै अनि लो आउने गर्दछन् जस्तै जस्तै मानिलिउँ अहिले सुरुमा काष्ठ मुसा छ भनेदेखि त्यो काष्ट मुसा फेरि एकचोटि आउनको लागि एकसट्ठी वर्ष आउने गर्दछ गर्दछ एकसट्ठी वर्षपछि काष्ट मुसा आउने गर्दछ जस्तै हामीले बाह्रवटा होलाई मात्रै अनि हो भन्ने कुरा मान्ने हो भनेदेखि तेह्र वर्ष मात्रै आउँछन् भने तर काष्ट मुसा नै आउनुको लागि एकसट्ठी वर्ष लाग्ने गर्दछ त्यस कारणले गर्दा हामीले साठी वर्षलाई राम्रोसँगले बुझ्ने प्रयास गर्नुपर्दछ साठी प्र साठी वर्ष कसरी भन्नु बुझ्नुपर्दछ भनेदेखिलाई मुसालाई लिनु लिनुपर्दाखेरि काष्ट मुसा अग्नि मुसा माटो मुसा मुसा अनि त्यस्तै गरिकन जलमुसा गरिकन पाँचवटा मुसा हुने गर्छ यसरी काष्ट मुसा यो वर्ष चल्यो अब फेरि काष्ट मुसा आउनुको लागि एकसाठी वर्ष लाग्छ काष्ट मुसा आइपुग्नुको लागि त्यस कारणले गर्दा हामीले अति आवश्यक छ र यो एक स साठीवटा जुन लोको पनि आफ्नो आफ्नो पाँचवटा छुट्टा छुट्टै तत्त्व हुन्छन् जसलाई हामीले प्राण प्राणतत्त्व स्वास्थ्य तत्त्व अधिकार तत्त्व भाग्य तत्त्व र अनि हंस तत्त्व भनेर जम्मा पाँचवटा तत्त्वमा छुट्याउने गर्छौँ अघि अग, हामीले साधारण जुन तत्त्व हुन्छ जुन तत्त्वलाई चाहिँ अनि काष्ठ अग्नि माटो त्यस्तै गरिकन फलाम र जल तत्त्व जुन भन्छ त्यो चाहिँ साधारण तत्त्व भयो अब हामी हरेक लोहको हरेक व्यक्तिको चाहिँ साठीवटा लोहका व्यक्तिहरू हुन्छन् ती व्यक्तिहरूको पाँचवटा छुट्टा छुट्टै विशेष तत्त्व हुने गर्छन् ती तत्त्वको आधारमा हरेक व्यक्तिको आयु हरेक व्यक्तिको छुट्टा छुट्टै स्वास्थ्य अनि शिक्षा सम्बन्ध विदेश यात्रा व्यवसाय अनि त्यस्तै गरिकन अनि कुनै पनि प्रकारका कुराहरू भाग्यहरू अनि हंशहरू दशग्रहहरू चाहिँ निर्धारण हुने गर्दछ अब हामीले विशेष तत्त्वको बारेमा जान्नु नितान्त आवश्यक छ सामान्य जुन काष्ठ अग्नि माटोहरू त सामान्य जा जान्नु नै पर्यो तर हामी आफ्नो लोकको विशेष तत्त्व नजानिकन हामीले हाम्रो जुन आउँदै गरेको अथवा चलिरहेको आयु स्वास्थ्य अनि शिक्षाहरूको बारेमा हामीले बुझ्नै सक्दैनौँ त्यस कारणले गर्दा सबैभन्दा पहिला हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि आफ्नो पाँचवटा तत्त्व चाहिँ राम्रोसँगले बुझ्नु बुझ्नुपर्ने हुन्छ त्यसको लागि हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि <coughs> मैले यहाँहरूलाई सूत्र एउटा बताउने छु त्यो सूत्र अनुसार चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ <coughs> खो बुमसाङ नामक यो तत्त्व ज्योतिषको मूल सूत्रमा के भनिएको छ भने, भने आ, कुन्ला सोग्लु वाङ्लुङ सी कुन्ला भनेको साठीवटा वर्ष साठीवटा वर्ष जुन हुन्छ त्यो सम्पूर्णको सोक्लुवाङ्लुङ चारवटा र यसमा एडिसनल एउटा गर्दाखेरि पाँचवटा तत्त्व हुन्छ अरे शोक भनेको प्राण तत्त्व लुई भनेको स्वस्थ तत्त्व अनि के भन्छ त्यसपछि वाङ भनेको अधिकार तत्त्व लुङ भनेको भाग्य तत्त्व र ला भनेको हंस तत्त्व गरिकन पाँचवटा तत्त्व हुन्छ अब लुई भनेको शरीर तत्त्व भनेर बुझ्नु होला तपाईँहरूले त्यो पनि बुझ्न सक्नुहुन्छ अथवा त्यसलाई हामीले के बुझ्न सकिन्छ स्वास्थ्यसँग बुझ्न सकिन्छौँ सक्छौँ अब हामीले साठीवटा वर्षहरूको साठीवटा वर्षहरूको अनि प्राणतत्व कसरी चिन्ने त भन्दाखेरि दङ्बो सोक कि देमिक् गाङ्ले छेपा देन्थे ताग्यो सोक सिङ तडुल मे जटेल चक्ला झिफक सुङ्गलुक खिडुक सोकसाइन भनेको छ सा। साठीवटा मध्ये विशेष गरिकन ताक ताक र युए भनेको बाघ वर्ग र खरायो वर्षको प्राणतत्व के हुन्छ अरे भन्दाखेरि अनि बाघ र प्राण प्राणतत्व चाहिँ काष्ट हुन्छ त्यसपछि गएर ताडुलमे ताडुलमे भन्नाले घोडा र सर्व वर्षको प्राणतत्व के हुन्छ त्यसको चाहिँ अग्नि अग्नितत्त्व हुन्छ त्यस्तै गरिकन झ्याटेल चक भनेको ज चरा र बाँदर प्राण प्राणतत्व के हुन्छ फलाम हुन्छ अनि त्यस्तै गरिकन छु भन्नाले के बुझ्नु पऱ्यो भन्दाखेरि अनि मुसा र चरा वर्षको प्राण प्राणतत्व के हुन्छ भनेदेखि अनि प्राण प्राणतत्व चाहिँ जल हुन आउँछ पानी हुन आउँछ अनि कसरी भन्दाखेरि विशेष गरिकन बाघ र खरायो चाहिँ पूर्व दिशा यानि काष्ठतत्त्वमा निहित अवस्थित छ त्यस कारणले गर्दा उनीहरूको प्राण भनेको केमा निहित छ केमा अवस्थित छ भन्दा पूर्व दिशामा अवस्थित छ पूर्व दिशा भनेको काष्ठ काष्ठतत्त्व भनेर हामीले बुझ्नुपर्छ अनि त्यस्तै गरिकन सर्प र घोडा चाहिँ दक्षिण दिशामा अवस्थित छ दक्षिण दिशा भनेको अनि अग्नि हो अग्निको दिशा मान्दछ त्यस कारणले गर्दा अनि उनीहरूको प्राण विशेष गरिकन घोडा र अनि सर्पको प्राण नै के हो त अग्नि हो भनेर पर्दछ त्यस्तै गरिकन चरा र बाँदर अनि पश्चिम दिशा यानि फलाम तत्त्वमा अनि अवस्थित छ त्यस कारणले गर्दा अनि घोडा के भन्छ चरा र बाँदरको प्राण तत्त्व भनेको प्राण के हो त अनि फलाम भनेर बुझ्नुपर्छ अनि त्यस्तै गरिकन झिफक भन्नाले मुसा र सुँगुर वर्ष चाहिँ उत्तर दिशामा अवस्थित र उत्तर दिशाको तत्त्व भनेको चाहिँ के हो भन्दाखेरि पानी हो त्यस कारणले गर्दा उनीहरूको तत्त्व चाहिँ प्राण चाहिँ के हो त पानी भनेर बुझ्नुपर्छ र अब आयो कुरा गरुड वर्ष अनि भेडा वर्ष अनि कुकुर वर्ष र अनि एउटा चाहिँ गाई वर्ष यी चारवटा चाहिँ अनि चारैवटा दिशाको मध्य भागमा अवस्थित छन् चारैवटा उसको चाहिँ दिशाको मध्यभागमा अवस्थित भएकोले गर्दा अनि यिनीहरू चाहिँ के हो तान्द्री अनि माटो तत्त्वमा अवस्थित छ त्यस कारणले गर्दा चा। यी चारवटा वर्षको प्राण प्राणतत्व चाहिँ माटो तत्त्व हो भनेर यसरी बुझ्नुपर्दछ यहाँनिर त्यो बताएको छ अब हामीले स्वास्थ्य तत्त्व यी अनि साठीवटा वर्षहरूका स्वास्थ्य तत्त्व कसरी बुझ्ने त भन्दाखेरि धेने धेने लुकी धेमिक् सिङ्गी जिलङ तालुक चक छुई ताक्यो ज्याटेल चक च्याकी खिफक अनि डुगडुल चक मानी सिङ्तु बुछु छु डानी साको बु भनेर यसरी एकदम स्पष्ट रूपमा यहाँ बताउनु भएको छ अब हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि सबैभन्दा पहिला जिवा लङ र तारा लुक जिवा लङ तारा लुकलाई चाहिँ हामीले कसरी लिनु पऱ्यो भन्दाखेरि त्यसको फर्मुला स्वास्थ्य तत्त्व बुझ्नुको लागि काष्ठ पहिला लिनु पऱ्यो त्यस्तै गरिकन ताक र ये अनि झ्या र टेल गरिकन यो चारवटा वर्षको फर्मुला तत्त्व चाहिँ अनि जलबाट लिनु पर्यो त्यसपछि गएर खिफाक र डुकडुल यो चारवटा वर्षको फर्मुला तत्त्व चाहिँ फलामले लिने अनि लिइसकेपछि अनि यी बाह्रवटा जुन लोहरू छन् यिनीहरूको मुख्य वाङखम के हो त वाङखम भन्नाले उनीहरूको अधिकार तत्त्व के हो त्यो अधिकार तत्त्वलाई अहिलेको यो फर्मुला तत्त्वले थप्सी गर्दाखेरि सम्बन्धलाई विचार गर्दाखेरि यदि मातृसँग मातृ भनेर आमा सम्बन्ध निस्क्यो भनेदेखि मानिस सिङ्गु भनेको चाहिँ मा आमा तत्त्व निक्ल्यो भने अनि काष्ट काष्ठतत्त्व भनेर यिनीहरूको अनि के भन्छ यिनीहरू बाह्रवटा जुन लोहरू छन् तिनीहरूको लोहरूले अनि आफ्नो फर्मुला तत्त्वबाट ती बाह्र लोको अनि वङखामलाई अनि सम्बन्ध विचार गर्दाखेरि यदि अनि वङखाम चाहिँ अधिकार तत्त्व चाहिँ मातृतत्त्व निस्क्यो भने उसको स्वास्थ्य तत्त्व चाहिँ के हो त मानिसिङ भनेको कास्ट तत्त्व भनेर बुझ्नुपर्छ अरे अनि बुझुचु यदि फर्मुला तत्व यी बाह्रवटा लोहोको फर्मुला तत्त्वले अधिकार तत्त्वलाई सम्बन्ध विचार गर्दाखेरि यदि सम्बन्ध चाहिँ पुत्र निक्ल्यो भने तिनीहरूको स्वास्थ्य तत्त्व चाहिँ जल हो भनेर बुझ्नुपर्दछ अनि त्यस्तै गरिकन शत्रु निस्कियो भनेदेखि चाहिँ माटो भनेर बुझ्नुपर्छ भन्दाखेरि मित्र निस्कियो भने चाहिँ आगो भनेर बुझ्नु पर्दछ भनेर बताएको छ यो एकदम अलिकति तपाईँहरूलाई गाह्रो हुनसक्छ तर यो एकदमै सरल पनि छ म यसलाई फेरि पनि अब यहाँहरूलाई बताउने छु अब आयो कुरा यसैलाई अलिकति हामी बताउने प्रयास गरौँ एउटा उदाहरण मैले यहाँहरूलाई मैले दिन चाहे जस्तै मानिलिउँ यहाँनिर काष्ठ मुसाको कुरा गरौँ काष्ठ मुसाको कुरा गर्नु पर्दाखेरि यहाँ आयो काष्ठ अनि मुसा वर्ष कुरा आयो अनि मुसा वर्षको फर्मुला तत्त्व के हो त भन्दाखेरि काष्ठ होइन मुसा वर्षाको फर्मुला तत्त्व के हो त काष्ठ हो काष्ठले अनि काष्ठ भएकोले गर्दा अनि उसको खाम पनि के हो त काष्ठ नै हो वाङखाम पनि त्यसपछि काष्ठ काष्ठ एक आपसमा दुईवटा तत्त्व सिमिलर समान तत्त्व निस्क्यो भने त्यस्तो अवस्थामा चाहिँ के भनेर बुझ्नु पर्दछ भन्दाखेरि उसको स्वास्थ्य तत्त्व चाहिँ फलाम हो भनेर यसरी बुझ्नुपर्दछ टी काठमाडौँ कुनै पनि सामान राखेर नेपाल र विश्वभरि बिक्री गर्न सामानहरूको सेटेलाइटी र सोसियल मिडियाहरूमा विज्ञापन गर्न र ब्रान्डिङ गर्न समेत पैसा लाग्ने छैन आउनुहोस् नेपाल लगायत कुनै पनि देशको सामान नुनदेखि सुनसम्म खाद्यान्न कपडा मूर्ति थाङ्का मौरीको मह जडीबुटी आदि सबै सामानहरू नेपालभरि र विश्वभरि बिक्री गर्नुहोस् यो सुवर्ण अवसर हो नेपालकै ठुलो अनलाइन र अफलाइन बिजनेस प्लेटफर्मलाई आफ्नो व्यवसायको भरपर्दो आधार बनाउनुहोस् उच्च रक्तचाप रक्षा चक्र मन चक्रचाप रोगको समाधान गर्न यो उच्च रक्तचाप रक्षा चक्र लगाइन्छ थर्मटेलिभिजनको विशेष आह्वान नेपालको एकमात्र बौद्ध सेटेलाइट टिभी धर्म टेलिभिजन बुद्ध धर्म बौद्ध गुम्बा बिहार धार्मिक र सामाजिक सङ्घ संस्था बौद्ध मार्गी र विश्व मानव कल्याणको हितको निम्ति स्थापित अन्तर्राष्ट्रिय स्तरको मिडिया हो यस टेलिभिजनले सबैको हक हित अधिकार र विकासको लागि हालै नेपाल र विश्वभरिका गुम्बा बिहारहरूलाई गुम्बाआबद्ध सदस्य र सङ्घ संस्थालाई सङ्घ आबद्ध सदस्य प्रदान गर्न लागेको सहरसो जानकारी गराउँदछ देश विदेशबाट धर्मगुरु लामा भिक्षहरूलाई धर्म सम्वाहक अर्थात् धर्म प्रचारक गुरुको पद र विभिन्न क्षेत्रमा कार्यरत वा अन्य युवा युवतीलाई धर्म इन्टेलिजेन्ट ग्रुपको सदस्य यस धर्म टेलिभिजनले प्रदान गर्न आरम्भ गरेकोले गुम्बा बिहार धर्मगुरु र अन्य उपासक उपासिका साथै सबै इच्छुक सर्वसाधारणलाई सदस्य लिनुहुनका निम्ति हार्दिक अनुरोध गर्दछ सदस्यता लिन धर्म टेलिभिजनको एन्ड्रोइड मोबाइल एप धर्म टिभी र वेबसाइट डब्लु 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 डट धर्म टेलिभिजन डट टिभीमा भएका अनलाइन फर्म भर्नु हुन अनुरोध छ साथै सङ्घ संस्थाले फेसबुक ग्रुप ग्लोबल मोनास्ट्री मोनास्ट्रियसँग कन्भेन्सनमा जोडिन र धर्मगुरुहरूले फेसबुक ग्रुप धर्म संवाहक र सर्वसाधारणले फेसबुक ग्रुप धर्म इन्टेलिजेन्ट ग्रुपमा प्रवेश गर्नुहुन हार्दिक अनुरोध गर्दछ विस्तृत जानकारीको लागि निम्न नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ सम्पर्क नम्बर अन्ठानब्बे चालिस एकचालिस उनस चौतिस अन्ठानब्बे उनपचास एघार पचासी बैसठी धर्म टेलिभिजन एसडी स्वयम्भूक काठमाडौँ इमेल इन्फो एट द रेट धर्म टेलिभिजन डट टिभी वेबसाइट डब्लु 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 डट धर्मा टेलीविजन डॉट टीवी हिमालय ट्रेड बी टू बी एंड बी टू सी ऑनलाइन एंड ऑफलाइन बिजनेस प्लेटफॉर्म प्रेजेंट्स एलिमेंट्रल एस्ट्रोलॉजी पावर्ड बाय बुद्धिस्ट टीचिंग एंड मेडिटेशन सेंटर बीटीएमसी को स्पॉन्सर बाय सायुन थंका आर्ट गैलरी दिस प्रोग्राम इज डेडिकेटेड बाय नीमा दोर्जे तमां एड्रेस नॉर्थ कैरोलीना यूएसए To his wife, Late Wang Dolma Tamang. Date of birth June 1, 1968. Death November 23, 2019. दर्शक महानुभावहरू यहाँहरूलाई पुनः एकचोटि कार्यक्रममा स्वागत गर्न चाहन्छु हामी भर्खरै मात्रामा हामी साठीवटा जुन वर्षहरू छौँ हामी साठीवटा वर्षहरूको स्वास्थ्य तत्त्वलाई कसरी चिन्ने भन्ने सूत्रको आधारबाट हामी गइरहेका थियौँ जस अघि मैले एउटा उड़ा उदाहरण पनि देखाएँ जस्तै अर्को एउटा उड़ा उदाहरण मैले यहाँहरूलाई भन्नुपर्दाखेरि अहिले हामी जस्तै अग्निलाई लिन सकिन्छ अग्नि वर्ष जस्तो अग्नि चाहिँ यहाँ छ अग्नि बाघ वर्षालाई लिउँ अग्नि बाघ वर्ष लिनु पर्दाखेरि जीवलाङ तक अर्थात् बाघ वर्षाको चाहिँ के भन्छ फर्मुला तत्त्व के हुन्छ जल हुन्छ फर्मुला तत्त्व जलले उसको वाङखम भनेको अधिकार तत्त्व के हो त अग्नि हो अनि जलको लागि अग्नि के हो त भन्दाखेरि सिङ्ग च्याग्ला च्याग मे मेड छुला छु चु, सिङ्गोक साला छु चु, छुडोक मे भन्छ यानि मित्रतत्व पर्नु आयो मित्रतत्त्व आउँदा के भन्नु थियो मानिसिङ थो बुछु छु डानिस साको डोगमे भु डोग भनेको अनि अग्नि हुन्छ अरे मित्रतत्व होइन अग्नि हुन्छ भने यहाँ अग्नि तत्त्व छ हेर्नुहोस् स्वास्थ्य तत्त्व अग्नि परेको परेन हेर्नु भयो हो त्यसरी चाहिँ हामीले यदि मातृतत्त्व पऱ्यो भने मानिसिङथु काष्ठ तत्त्व हुन्छ अनि मानि सिङ्गु बुझुछु यदि पुत्र तत्त्व पर्यो भने जल तत्त्व हुन्छ अनि डानिसाको अनि शत्रु पर्यो भने माटो त्यस्तै गरिकन मित्र पऱ्यो भने अग्नि तत्त्व हुन्छ भनेको छ कसरी भन्दा फर्मुला तत्त्वहरूले आफ्नो अधिकार तत्त्वलाई सम्बन्ध गरेर हेर्दा के सम्बन्ध पर्छ भनेर हेर्दाखेरि माटो के भन्छ मातातत्त्व निक्ल्यो भने काष्ठ अनि पुत्र तत्त्व निक्ल्यो भने जल अनि शत्रु तत्त्व निक्ल्यो भने अनि माटो अनि मित्र मित्रतत्त्व निक्ल्यो भने के हो त अग्नि भनेर बुझ्नुपर्छ यदि आफ्नो जुन फर्मुला तत्त्व र अनि आफ्नो जुन एउटा अधिकार तत्त्व छ एउटै छ जस्तो काष्ठ काष्ठै पर्यो अथवा जल फर्मुला तत्त्व जल छ आफ्नो वाङखम पनि जल छ अथवा के भन्छ हाम्रो फर्मुला तत्त्व फलाम छ आफ्नो वाङखम पनि फलाम छ त्यस्तो अवस्थामा चाहिँ के हुन्छ उसको स्वास्थ्य तत्त्व चाहिँ फलाम भएर निस्किन्छ भनेको छ फलाम हुन्छ भनेर मान्नुपर्छ भनेर बताएको छ यी एवं रीतिले हामीले के बुझ्न सकिन्छ भन्दाखेरि साठीवटा वर्षको चाहिँ वा के भन्छ स्वास्थ्य तत्त्वलाई राम्रोसँगले बुझ्न सकिन्छ अनि विधिपूर्वक बुझ्न सकिन्छ अब आयो वाङखम वाङखम भन्नाले अधिकार तत्त्व अधिकार तत्त्व जस्तो यो पालि हाम्रो प्रत्येक जब भगवान् के भन्छ मन्जुश्रीले धम्मद्देशणना गर्नुभएको थियो त्यो बेला चाहिँ सुरुवातमा चाहिँ कसरी गर्नुभएको थियो मुसा वर्षाको बेलामा र काष्ठतत्त्वको सुजबाट सुरुवात गर्नुभएको थियो हरेक आ, दुई वर्ष दुईवटा वर्ष चाहिँ पुरुष र स्त्री वर्ष हुने भएकोले गर्दा एउटै तत्त्वले पुरुष वर्ष र स्त्री वर्षलाई चाहिँ अधीन गर्ने भएकोले गर्दा दुई वर्ष चाहिँ एउटै तत्त्व हुने गर्छ जस्तो पोहोर साल के थे थे, थे पनी थे। थियो चाखम थियो फलाम तत्त्व थियो भने यो पालि पनि फलाम तत्त्व थियो किनकि पोहोर साल चाहिँ पुलिङ्गी वर्ष थियो पुरुष वर्ष थियो मुसा पुलिस पुरुष वर्ष भयो यो योपालि गाई चाहिँ स्त्री वर्ष भएकोले गर्दा पोहोर साल मुसा वर्षालाई पनि फलामले अधीन गरेको थियो यो पालि गाई वर्ष स्त्रीलाई पनि फलामले अधीन गर्छ अब अर्को वर्ष के हुन्छ भन्दाखेरि फलाम पश्चात चाहिँ जल वर्ष आउँछ अर्थात् पहिला पुरुष वर्ष बाघ आउँछ बाघ पनि फलाम जल तत्त्वै हुन्छ जल जल वर्ष भएर आउँछ भने त्यसपछि खराय वर्ष जुन स्त्री वर्ष हो त्यो खरायलाई पनि एउटै जलले नै अधीन गर्छ प्रत्येक दुई वर्ष स्त्री पुरुष वर्षलाई चाहिँ एउटै तत्त्वले अधीन गर्ने परम्परा छ अनि त्यो हिसाबले अनि अहिले हामीले आ, आ यो पालिको के भन्छ अधिकार तत्त्व के हो त फलाम तत्त्व हो यसलाई सजिलैसँगले हामीले बुझ्न सकिन्छ अब यो फलाम तत्त्वबाट अलिकति धेरै कुराहरू हामीले जान्न सक्छौँ जस्तै अहिले पुली, यो कुरा चाहिँ अलिकति ग गणनामा आधारित भएकोले म तपाईँहरूलाई अलिक पछि भन्ने छु जस्तै आफ्नो उमेरको आधारबाट आफ्नो लो के हो भनेर चिन्ने अनि चलिरहेको वर्ष के हो त पुलिङ पुलिङ्गी वर्ष हो कि स्त्रीलिङ्गी वर्ष हो अथवा त्यसको माध्यमबाट चाहिँ हामीले आफ्नो तत्त्वहरू चिन्ने एउटा राम्रो चाहिँ यो वङखमकै माध्यमबाटहरू चिन्न सकिन्छ यसरी चा। चाहिँ यो कुरा चाहिँ हामी यहाँहरूलाई पछि बताउनेछौँ सिङ्मे सचक छुङ न यी फोमो यिङ ढाडे ढगदेजा भन्ने छ पहिला सिङखम हुन्छ त्यसपछि मे त्यसपछि साचाक साखाम् आउँछ त्यसपछि च्याखाम आउँछ त्यसपछि छुकाम आउँछ जस्तै अहिले चलिरहेको वर्ष चाहिँ के हो त चखाम अब त्यसपछि के आउँछ छुखाम त्यसपछि के आउँछ सिङखाम त्यसपछि के आउँछ मेखाम त्यसपछि के आउँछ साखाम फेरि चाखाम हो त्यसरी चाहिँ प्रत्येक दुई दुई वर्ष चाहिँ एउटै तत्त्वले अधीन गरिरहन्छ यसरी फोमो इङ्गी ठग्दै जास् फोमो भनेको पुलिङ्गी वर्ष र स्त्रीलिङ्गी वर्ष दुई वर्षलाई अधीन गरेर चाहिँ नी हरेक वर्ष चाहिँ अनि यो लो खामहरू हुने गर्दछ पेर्ना सिङ्गी झेलङदाङ जस्तै पहिला सुरुमा चाहिँ काष्ट मुसा काष्ट गाई त्यसपछि गएर चाहिँ के भयो बाघ अग्नि खरायो भनेको जस्तै त्यसपछि के आउँछ अग्नि पछाडि काफेरी के हुन्छ अग्नि पछाडि चाहिँ माटो हुन्छ माटो गरुड माटो सर्पा हुन्छ माटो पछि के हुन्छ फलाम हुन्छ फलाम फलाम घोडा फलाम त्यसपछि भेडा फलाम पछि के हुन्छ जल हुन्छ जल बाँदर जल चरा यसरी चाहिँ दुई दुई वर्ष हुँदै अनि परिवर्तन हुन्छ भने छ मोलो सार्दु चिग्नी रङ सुम्सीमा लङ डुग्दा धुङ्गे टोक्ला गु गुचुबुस भनेर भुच भनेको छ अब अर्थात् यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ सरल तरिकाले हाम्रो कुन चाहिँ वर्ष छ पुरुष वर्ष चल्दाखेरि हामीले आफ्नो के भन्छ तत्त्वलाई कसरी जान्ने हाम्रो उमेर था हामीलाई था छ त्यो उमेर था भएर हाम्रो वर्ष कसरी चिन्ने उमेर त थाहा छ हामी म सत्ताइस वर्ष पुग्यो भनेर मलाई थाहा छ त्यसको आधारमा मेरो वर्ष के हो भनेर चिन्नको लागि एकदम सरल ढङ्गले यसरी हामी चिन्न सक्छौँ भने उमेर थाहा भएर अहिलेको कुन वर्ष चलिरहेको छ पुरुष वर्ष कि स्त्री वर्ष त्यसको आधारबाट मेरो खाम के हो भनेर त्यो पनि सरल ढङ्गबाट बुझ्न सकिन्छ त्यो चाहिँ म गणना प्रविधि चाहिँ म भोलि यहाँहरूलाई अर्को नेक्स्ट उसमा चाहिँ बताउने छु अहिले चाहिँ भने फेरि म चौथो तत्त्व सरी तेस्रो तत्त्व तेस्रो तत्त्व भनेको हाम्रो भाग्य तत्त्व पहिला हामीले के कुरा जान्यौँ स्वास्थ्य तत्त्व त्यसपछि हामीले सरी प्राणतत्त्व त्यसपछि भाग्य तत्त्व जान्यौँ अब तेस्रो तत्त्व भनेको चाहिँ के हो भने भाग्य तत्त्व हो भाग्य तत्त्व कसरी जान्ने भन्दाखेरि तग त खेसुम लुङ टेलचाक जिडुक टेलसुम लुङ ताक सिङ जलङ डुङसुम लुङ फाग छु फग्लुङ युसुङ फग्लुक युसुम लुङ मे भनेको छ अर्थात् ता खिसुम ताक भनेको बाघ ता भनेको घोडा अनि खि भनेको कुकुर यो तिनवटा वर्षको अनि भाग्य तत्त्व चाहिँ के हुन्छ अरे ताक्त खिसुम लुङटेल चाक भनेर चाहिँ उसको चाहिँ के भन्छ ताक्ता खिसुम लुङटेल चाक उसको के भन्छ भाग्य तत्त्व चाहिँ तिनवटा वर्षको भाग्य तत्त्व चाहिँ एउटै हुन्छ के हो फलाम त्यसपछि गएर झिडुक टेलसुम भनेको मुसा गरुड र बाँदर वर्षा ती तिनवटा वर्षको अनि के भन्छ भाग्य तत्त्व चाहिँ काष्ट हुन्छ भनेको छ त्यस्तै गरिकन झालङ डुलसु लुङ फाक्छु झा भनेको चरा अनि लङ भनेको गाई डुल झालङ डुल भनेको डुल सर्प तिनवटा वर्षको चाहिँ अनि स्वास्थ्य के भन्छ भाग्य तत्त्व चाहिँ जल हुन्छ अरे त्यसपछि फाग्लुको यसो लुङडुलमे सुँगुर अनि खरायो त्यसपछि गएर अनि भेडा वर्षको चाहिँ अनि भाग्य तत्त्व चाहिँ के हुन्छ अनि हामीले के भनेर बुझ्नुपर्छ अग्नि तत्त्व हुन्छ भनेर बुझ्नु पऱ्यो यो चाहिँ कन्ठ भयो भने हजुरहरूलाई धेरै राम्रो हुन्छ अनि सजिलै बुझ्न सकिन्छ एकदम इम्पोर्टेन्ट हो देनम थुनसुम सेसु डाक यसरी हामीले अस्ति हामीले बुझेका थियौँ थुनसुम लो भनेको त्रिअनुकूल ग्रह त्रिअनुकूल वर्षहरू यो यी यी चारवटा देक्षेन भनेको समूहहरू चाहिँ एक आपसमा त्रिअनुकूल वर्षहरू हुन् हेरे एकदमै राम्रो मिल्ने हानि नगर्ने हानि गर्नु नसक्ने वर्षहरू हुन् भनेको छ यसरी हामीले चौथो के भन्छ तत्त्व भनेको भाग्य तत्त्व हो भाग्य तत्त्व त्यसरी बुझ्नु सक्यो जस्तै अहिले हामीले अब जिवाको जिवाको भाग्य तत्त्व के हो त मुसाको भन्दाखेरि जेडुक टेल्सम लुङ ताक्सिङ भनेको छ जिवा, को। जिवा को हो अनि भाग्य तत्त्व भनेको काष्ठ हो अब आयो सर्पको के हो त भन्दाखेरि झलङ दुलसुम लुङ फाक्छु भनेको छ सर्पको भाग्य तत्त्व के हो त भन्दाखेरि उसको जल तत्त्व हुन्छ भनेको छ त्यस्तै गरिकन अब सुँगुरको के हुन्छ भने फाग्लुक यो सुम लुङ भनेको सुँगुरको सुँगुरको चाहिँ आफ्नो भाग्य तत्त्व चाहिँ के हो अग्नि हुन्छ अरे यसरी चाहिँ हामीले छुट्टा छुट्टै वर्षको छुट्टा छुट्टै तत्त्वलाई चाहिँ हामीले चिन्नु पर्दछ पांचों पांचों हंसा तत्त। हंसा तत्त। अब आयो चौथो पाँचौँ पाँचौँ तत्त्व भनेको लाखम हो लाखम भनेको हंस तत्त्व हंसतत्त्व अब हंसतत्त्वले तत्त्वलाई कसरी चिन्ने भन्दाखेरि सोग्ने मा सोगी मानी लारु डाक भने सोगी मानी लारु डाक भनेको अनि प्राण तत्त्वको मातृतत्त्व जे पर्छ त्यो त्यो स्वयं नै त्यो वर्षको चाहिँ ला भनेको चाहिँ हंस तत्त्व हुन्छ अरे जस्तै मानिलिउँ अब प्राण प्राणतत्वको मातृतत्त्व चाहिँ उनको ब्ला तत्त्व हुन्छ अरे अर्थात् हंस तत्त्व हुन्छ अरे जस्तै हामीले प्राण प्राणतत्त्वलाई कुरा गर्नुपर्दाखेरि बाघ र खरायो बाघको के हुन्छ त प्राण प्राणतत्त्व भन्दाखेरि काष्ठ हुन्छ किनकि ऊ पूर्व दिशाको अनि सिङखम काष्ठतत्त्वमा ऊ अवस्थित छन् त्यस कारणले गर्दा उसको प्राण नै के हो त काष्ठ हुन्छ अरे त्यस कारणले गर्दा बाघको अनि ब्ला तत्त्व अथवा ब्ला भन्नाले तामाङ भाषामा ब्ला भनिन्छ छोमा ला भनिन्छ ला भनेको के हो त हंस तत्त्व यसलाई हामीले ग्रह तत्त्व पनि भन्ने गर्छौँ हंस तत्त्वलाई एकदमै पर सही शब्द चाहिँ हंस तत्त्व हामीले बुझ्नुपर्ने हुन्छ जस्तो हाम्रो हंस गयो कि आऊ सातु गयो के हो भन्छ हामीले हंस र सातुलाई हामीले यथार्थ रूपमा यसरी ला भनेको हंस र सातु हो त्यो हंसतत्त्वको रूपमा बुझ्नुपर्छ जस्तै बाघको हंस तत्त्व के हो भन्दाखेरि अब उसको बाघको प्राण प्राणतत्व भनेको काष्ठ हो काष्ठको माता के हो त भन्दाखेरि काष्ठको मा माता भनेको चाहिँ पानी हो सिङमा छुला छुमा च्याग भन्छौँ होइन त्यस कारणले गर्दा बाघको हंस तत्त्व भनेको पानी हो यसरी बुझ्नु पर्दछ हामीले यसरी पाँचवटा तत्त्वलाई चाहिँ राम्रोसँगले बुझ्ने प्रयास गर्नुपर्दछ जस्तो अब हजुरलाई मैले अलिकति स्पष्ट रूपमा भन्नुपर्दाखेरि मैले यहाँ यो यहाँनिर बताएँ घोडाको लिउँ एउटा एउटा घोडा यो घोडा फलाम घोडा फलाम घोडाको हो अनि पाँचवटा तत्त्व कसरी चिन्ने भन्दाखेरि सबभन्दा पहिला घोडाको के भन्छ प्राण प्राणतत्व के हो त प्राण तत्त्व भनेको अग्नि हो किनभने घोडा दक्षिण दिशा अग्नि तत्त्वमा अवस्थित छ त्यस कारणले गर्दा घोडाको प्राण नै के हो अग्नि हो त्यस कारणले गर्दा घोडाको प्राण प्राणतत्त्व अग्नि हुन्छ अब आयो यहाँ फलाम घोडा अनि अब आयो उसको के भन्छ घोडाको स्वास्थ्य तत्त्व के हुन्छ भन्दाखेरि घोडाको फर्मुला के हो त घोडाको फर्मुला भनेको अघि हामीले भनेको थियौँ जिवा लङ तार लुक भनेको छ चारवटा तत्त्वको फर्मुला तत्त्व भनेको काष्ठ हुन्छ अब काष्ठ तत्त्वले उसको अधिकार तत्त्व के हो त भन्दाखेरि अहिले के आएको छ यहाँ उसको अधिकार तत्त्व चाहिँ यहाँ हामीले के देखेका छौँ यहाँनिर फलाम देखेका छौँ अब काष्ठले फलामलाई गर्दाखेरि के हो त शत्रु तत्त्व पर्छ नि डानी साको भनेको उसको शत्रु तत्त्व हुने बित्तिकै के बुझ्नु पऱ्यो भन्दाखेरि स्वास्थ्य तत्त्व चाहिँ माटो भनेर बुझ्नुपर्छ यहाँ माटो छ हेर्नुहोस् छ होइन यसरी यहाँ माटो निक्लियो एकदम सजिलो छ त्यसपछि त्यसपछिबाट उसको ऊ उस स्वयं फलाम तत्त्वमा जन्मेको कारणले गर्दा उसको फलाम अधिकार तत्त्व भनेको फलाम नै हुन्छ अब भाग्य तत्त्व के हो त भन्दाखेरि ताक्ता खिसुम लुङटेल चाक भनेको छ अनि घोडाको भाग्य तत्त्व के हो त भन्दाखेरि फलाम हो भने यहाँ फलाम लेखिएको छ छ कि छैन नि फलाम छ होइन यहाँ हेर्नुहोस् भाग्य तत्त्व फलाम छ यहाँ अब आयो आ, लाखम लाखम भनेको हंस तत्त्व अब घोडाको प्राण प्राणतत्व के हुन्छ भन्दाखेरि अग्नि अब अग्निको मातृतत्त्व के हुन्छ भन्दाखेरि काष्ठ हुन्छ अब आयो घोडाको अहिले के हो त भन्दाखेरि प्राणतत्व के भन्छ ब्ला तत्त्व चाहिँ हामीले के बुझ्नु पर्यो अग्निको मा माफ गर्नुहोला अग्निको माता के हुन्छ काष्ट हुन्छ त्यस कारणले गर्दा उसको हरेक घोडाको अनि के भन्छ ब्ला तत्त्व अर्थात् ला लाखाम पनि भन्छौँ हामीले हंस तत्त्व पनि भन्छौँ त्यो चाहिँ के हो त भन्दाखेरि काष्ट हुन्छ यहाँ देख्नुभयो काष्ट हरेक घोडाको ऊ चाहिँ के हुन्छ सोखाम चाहिँ लाखाम चाहिँ के हुन्छ काष्ट हुन्छ यसरी हामीले साठीवटा प्रत्येक छुट्टा छुट्टै वर्षको चाहिँ हामीले पाँचवटा तत्त्वलाई चाहिँ निर्धारण गर्नु सक्नुपर्छ सूत्रहरू कण्ठ गरे बापत यसरी याद गर्नुपर्ने हुन्छ दर्शक महानुभावहरू हामी यसरी पञ्चतत्त्वलाई थाहा पाइसकेपछि हामीले अर्को के कुरा बुझ्नु पर्यो भन्दाखेरि अस्ति हामीले के बुझेका थियौँ खाम हामीले बुझ्ने प्रयास गरेका थियौँ होइन सिङमा छुला छुमा चक चकमा साला सामा मे मेही मानी सिङिनो भनेर अनि आम हरेक तत्त्वको मातृ भन् तत्त भन्ने बुझेका थियौँ त्यस्तै गरिकन सिङ्बु मेला मेबुसा साबु चक्ला चकबुछु छुइबुनी सिङ्गिनो भनेर अनि हरेक तत्त्वको चाहिँ पुत्र तत्त्व के हो त भनेर त्यो पनि चिन्ने गरेका थियौँ सिङ सिंग, सिङडा चक्ला चकड मे मेडा छुला छुड सा सिङ्गिनो भनेर हरेक पाँचवटा तत्त्वको शत्रु तत्त्वको पनि पहिचान गरेका थियौँ सिङ्गोक्ला साडोक्छु छुडोक मेला मेडोक चाक चाकिडोग्ने सिङ्गिनो भनेर पाँचवटा तत्त्व एक आपसको मित्र तत्त्वको पनि पहिचान गरेका थियौँ अब आयो हामीले अहिले भर्खरै के कुनै बुझ्ने प्रयास गर्यौँ भन्दाखेरि साठीवटा तत्त्व साठीवटा वर्षको चाहिँ पाँचवटा छुट्टा छुट्टै तत्त्व हुने रहेछ भनेर अहिले भर्खर पनि अनि जान्ने प्रयास गऱ्यौँ अब हामीले के गरेर बुझ्नु पर्यो भन्दाखेरि यो साठीवटा तत्त्वको अनि गणना विधिबाट चाहिँ हामीले यो वर्ष अर्को वर्ष सयौँ वर्षपछि हाम्रो आयु स्वास्थ्य धन शिक्षा विदेश यात्रा काम सम्बन्ध विवाह भाग्य ग्रह कस्तो राम्रो हुन्छ वा हुँदैन भन्ने कुरा चाहिँ हामीले निर्धारण गर्नु पर्दछ र निर्धारण गर्न सकिन्छ हामीले साठीवटा जुन वर्षको पाँचवटा तत्त्वको बारेमा राम्रोसँग तत्त्वहरू छुट्याउनु सकियो र त्यो तत्त्वहरू एक आपसमा अनि कुन चाहिँ कसको शत्रु हो कुन चाहिँ कसको मित्र हो कसले कसलाई हानि गर्छ कसले कसलाई हानि गर्दैन कुन तत्त्वले कुन तत्त्वलाई हानि गर्दैन कुन तत्त्वले कुन तत्त्वलाई चाहिँ हानि गर्छ र कसले कसलाई जन्माउँछ कसले कसको अस्तित्व मेटाउँछ भन्ने कुराहरू हामीले जान्यो भनेदेखि हामीले के हुन्छ प्रकृतिको नियम हामीले बुझ्छौँ प्रकृतिको नियम बुझ्छौँ र प्रकृतिसँग हाम्रो प्राणीको जुन सम्बन्ध हुन्छ त्यो सम्बन्धको प्रकृति बुझ्न सक्छौँ र त्यो सम्बन्धको प्रकृति बुझिसकेपछि हामीले हामी, हामी प्रकृतिसँग राम्रो भएर हाम्रो स्वास्थ्यमा राम्रो भएर हुन्छ कि अब हाम्रो स्वास्थ्यमा प्रकृतिले गर्दा नराम्रो हुन्छ कि अथवा धन सम्पत्तिमा अनुकूल हुन्छ कि प्रकृति अथवा अनु अनुकू प्रतिकूल हुन्छ कि भाग्य अनुकूल हुन्छ कि प्रतिकूल हुन्छ भनेर हामीले जुन प्रकृतिसँग हा। जुन हाम्रो हरेक कुरासँग चाहिँ हा हामी प्राणीको जुन चाहिँ प्रकृतिको नियमलाई जुझाएर प्रकृतिको नियम अनुकूल हेर गरेर चाहिँ त्यो सिद्धान्तबाट हामीले के गर्न सक्छौँ भन्दाखेरि हाम्रो आयु स्वास्थ्य धन ज्ञान शिक्षा विदेश यात्रा हरेक कुरा हामी जान्न सक्छौँ ज्योतिष एउटा तत्त्वमा आधारित हो प्रकृतिमा आधारित हो र यो के हो भन्दाखेरि जल वायु पृथ्वीले जुन संसार बनिएको छ र त्यस्तै गरिकन प्राणी पनि अग्नि जल वायु पृथ्वीहरूबाट नै निर्मित छ त्यस्तै गरिकन अग्नि के भन्छ काष्ठ अग्नि माटो फलाम र जलबाट निर्मित छन् त्यस गर्दा हामीले यो प्रकृति बाहिरी प्रकृति र भित्री हाम्रो शरीरको प्रकृतिलाई हामीले बुझाएर यसको सिद्धान्तबाट यो अनुकूल भयो भने हामीले राम्रो हुन्छ अनुकूल भएन भने हामीले नराम्रो हुन्छ जस्तै मानिलियौँ बाहिर प्रकृति घामको बढी चाप घामको अति नजिक हामी पुग्छौँ जब भनेदेखि स हाम्रो पृथ्वी चाहिँ घामको नजिक पुग्यो भने के हुन्छ तातो बढ्छ घामभन्दा धेरै टाढो पुगेपछि के हुन्छ चिसो बढ्छ एवम् रीतिले प्रकृतिमा विभिन्न प्रकारको सिजन हुन्छ विभिन्न प्रकारको जुन एउटा घटना परिघटनाहरू हुने गर्छन् त्यस्तै अनि हाम्रो शरीरमा पनि पाँचवटा तत्त्व चाहिँ कुन तत्त्वको बढी प्रभाव हुँदाखेरि हाम्रो आयु अथवा स्वास्थ्य धन शिक्षा ज्ञान सम्बन्ध अनि भाग्य र ग्रहहरूले असर पार्छ हंसलाई असर पार्छ भन्ने कुरा चाहिँ हाम्रो आफ्नो शरीरभित्रको तत्त्व नै तलमाथि हुँदाखेरि र प्रकृतिको तत्त्वसँग तलमाथि मिल्दा र नमिल्दाको असरमा चाहिँ हामीलाई फाइदा र बेफाइदाहरू हुने गर्छन् यो एउटा प्रकृतिको नियमलाई अनि सिद्धान्त सैद्धान्तिक रूपमा राख्नु भइकन अनि तत्त्वज्योतिषमा बताएको छ जुन कुरा चाहिँ आज हामी विशेष रूपमा चर्चा गर्ने गर्नेछौँ र यसबाट चाहिँ हामीले प्रकृतिको नियमअनुसार हाम्रो आयु स्वास्थ्यहरू राम्रो हुन्छ कि हुँदैन धन सम्पत्तिहरूदेखि लिएर भाग्यहरूदेखि लिएर रा, त्यो राम्रो हुने नहुने पक्षलाई चाहिँ आज हामी जान्ने प्रयास गर्नेछौँ र अहिले र भने हामी छोटो विश्राम लिनु अग, अगाडि हामी यहाँहरूलाई छोटो एउटा जानकारी गराउन चाहन्छौँ आउने शनिबारको दिन हाम्रो श्रद्धेय केन्द्र बे कमल खेम्पो गुरुको गुम्बामा यो स्वयम्भूमा अवस्थित छ चा, त्यहाँ चाहिँ हामीले ठुलो भेला बोलाउँदैछौँ त्यो भेला चाहिँ विशेष गरिकन हामीले आजभन्दा धेरै वर्ष अगाडि विश्व तामाङ बौद्ध महासङ्घको तदर्थ समिति बनाएका थियौँ र त्यो तदर्थ समिति हामीले एउटा ठुलो अधिवेशन गरेर महासङ्घलाई फेरि एउटा राम्रो स्वरूप दिने हाम्रो योजना हुँदाहुँदै पनि कोभिडहरूको कारणले गर्दा हामी असक्षम थियौँ थे। त्यस गर्दा फेरि एउटा अर्को तदर्थ समिति हामी निर्माण गर्दैछौँ व्यापक रूपमा त्यस कारणले गर्दा यो धर्म टेलिभिजन हेरेर बस्नुभएका देश विदेशमा रहनुभएका हाम्रा सम्पूर्ण आदरणीय धर्मगुरुहरू अनि भक्तजनहरू त्यस्तै गरिकन दाता महानुभावहरू हितहरूलाई मेरो अनुरोध छ हजुरहरू यो विशेष गरिकन हामीले विश्व तामाङ बौद्ध महासङ्घलाई नाम अलिकति परिवर्तन गरेर बौद्ध गुम्बा महासङ्घ भनेर रा, राखेका रा छौँ र यो चाहिँ बौद्ध गुम्बा महासङ्घ चाहिँ विश्वभरि नै हामी यसको सङ्गठनहरू विस्तार गर्नेछौँ र यो सङ्गठनमा यदि हजुरहरू पनि केन्द्रीय सदस्यमा विभिन्न अनि के भन्छ विभागको प्रमुखमा अनि त्यसमा यदि यहाँहरूले सेवा गर्नु गर्ने इच्छा छ भने हजुरहरू हामीसँग यो कार्यक्रममा चाहिँ प्रत्यक्ष स्वयम्भूमा चाहिँ शनिबार बिहान सात बजीबाट नै हाम्रो भेला छ बिहानको ब्रेकफास्टदेखि लिएर बेलुकाको सम्पूर्ण कुराको खाने पिउनेहरूको व्यवस्था छ त्यहाँनिर त्यस कारणले गर्दा हजुरहरू सबैलाई नै त्यहाँ निमन्त्रणा गर्न चाहन्छौँ र टाढो रहनुभएका भारत र विभिन्न जिल्लामा रहनुभएका हाम्रा अशक्तहरूलाई अशक्त धर्मगुरुहरूलाई वयोवृद्ध धर्मगुरुहरूलाई चाहिँ टाढैबाट हामीलाई हाम्रो धर्म टेलिभिजनमा धर्म टेलिभिजनको एपबाट प्रत्यक्ष हाम्रो प्रसारण हुनेछ कार्यक्रम त्यो प्रत्यक्ष प्रसारणबाट र हाम्रो जुम र भाइबरबाट चाहिँ हाम्रो त्यहाँनिर हजुरहरूको मत मतान्तरको कुरा हजुरहरूको इच्छाहरू के छ कस्तो छ हामी प्रत्यक्ष त्यहाँनिर कन्भर्सेसन पनि गर्नेछौँ छलफल पनि हजुरहरूसँग बस्नेछौँ त्यस कारणले गर्दा हजुर यो कार्यक्रममा अवश्य पनि पाल्नु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छु र नेपालको पहिलो बौद्ध सेटेलाइट टिभी मात्र नभएर हिमाली बौद्धहरूको एकमात्र बौद्ध सेटेलाइट टिभी हाम्रो यो धर्म टेलिभिजनलाई हामीले एकदमै राम्रोसँगले यहाँसम्म ल्याइ पुर्याएका छौँ र यो धर्म टेलिभिजनले संसारभरिको गुम्बाहरूलाई संसारभरिको बिहारहरूलाई संसारभरिको सङ्घ सङ्ग सङ्घ सङ्गठनहरूलाई धर्मगुरुहरूलाई र सम्पूर्ण प्रकारको युवा युवतीहरूलाई चाहिँ सामाजिक अनि विभिन्न क्षेत्रमा डेडिकेटेड हुनुभएका युवा युवतीहरू सबैलाई नै हामीले सेवा दिनु सक्ने भएकोले गर्दा धर्म टेलिभिजनको एउटा विशेष त्यहाँनिर भेला पनि छ त्यो चाहिँ हाम्रो लगभग अपराह्नमा खाना पश्चात अपराह्नको दिउँसो दिवा भोजन पश्चात चाहिँ हाम्रो धर्म टेलिभिजनको विशेष कार्यक्रम रहेको छ धर्म टेलिभिजनले यहाँहरूलाई के परिवर्तन ल्याउन सक्छ धर्म टेलिभिजनले यहाँ धर्म टेलिभिजनले यहाँहरूलाई आर्थिक भौतिक के के एउटा मार्गदर्शन गर्न सक्छ योजनाहरू थुप्रै प्रकारको सामाजिक धार्मिक आर्थिक योजनाहरू छ त्यसको बारेमा यहाँहरूलाई हामी जानकारी प्रदान गर्नेछौँ त्यस कारणले गर्दा धर्म टेलिभिजनको विशेष पद र अनि विभिन्न भारहरू लिन चाहनुहुने महानुभावहरूलाई पनि हामी यहाँबाट पूर्व जानकारी गराउन चाहन्छु र यहाँहरू सबैजना उपस्थित भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु त्यसको साथसाथै हामी धेरै वर्ष सम्म हामीलाई हाम्रो दाताहरूले हाम्रो हितैषीहरूले हामीलाई एउटा धार्मिक र सामाजिक जुन कम्बाइन संगठन एउटा संस्था शुद्ध धार्मिक र सामाजिक संस्था को कल्पना गर्नुभएको थियो अपेक्षा गर्नुभएको थियो र आए त्यस्तो खालको सङ्घमा हामी बस्नेछौँ भनेर हाम्रो दाताहरूले धेरैजना सयौँ दाताहरूले हामीलाई भन्नुभएको थियो र यो बिचमा धेरै गुठीहरू भयो विभिन्न सङ्घ संस्थाहरूले पनि हामी पनि यसमा आबद्ध हुनेछौँ भन्ने खालको उहाँहरूले वचन दिनुभएको थियो त्यस गर्दा हामीले नोबल एनलाइटन एसोसिएसन चाहिँ हामीले दर्ता गरेका छौँ नोबल एनलाइट एसोसिएसनमा चाहिँ हामीले पाँच हजार सदस्य चाहिँ पुर्याउनेछौँ त्यो पछि चाहिँ हामीले सकेसम्म क्लोज गर्नेछौँ यो सँग धेरै विस्तार गर्दा पनि सेवा दिन नसक्ला कि भन्ने उद्देश्यले चाहिँ हामी दुई महिनाभित्रमा हामी यो सङ्घको पुरा गर्ने एउटा हामी एउटा लक्ष्य राखेका छौँ यदि दुई महिनामा पुरा भएन भने छ महिनाभित्र चाहिँ हामी सङ्घलाई पूर्ण रूपमा अनि यसको सङ्ख्या पुऱ्याएर पाँच हजार पुऱ्याएर चाहिँ हामीसँग विस्तार नगर्ने त्यसमै अनि समापन गर्नेछौँ र त्यसबाट चाहिँ हामीले आफ्नो सदस्यहरूलाई चाहिँ छ महिना पश्चात चाहिँ सेवाहरू दिने त्यो सेवाहरूमा चाहिँ जस्तै हाम्रो मरौ परौ मरौ पर्व भएको बेलामा चाहिँ जस्तो पाँच हजारसँग पुरा भएको बेलामा हाम्रो सदस्यहरूमा कुनै मरौ परौ पऱ्यो भने मरेको मरे कुनै मृत्यु भयो भने सबैजनाबाट चाहिँ सय सय रुपियाँको दरले पाँच लाख रुपियाँ सेवाहरू दिने त्यस्तै गरिकन विवाह गर्ने हलहरू सांस्कृतिक कार्यक्रम गर्ने हलहरू विभिन्न प्रकारको गोष्ठी गर्ने हलहरू अनि कार्यक्रमहरू गर्ने हलहरू चाहिँ हामी नि शुल्क उपलब्ध गराउने दस प्रतिशत चाहिँ हाम्रो सेवा शुल्क मात्रै लिने बत्ती पानीको लिने पैसा भनेर हामीले एउटा ठुलो उद्देश्य राखेका छौँ यदि हाम्रो कोही दुःखद घटना घटेको खण्डमा मृत्युको मृतक मिर्दक भएको लासलाई सबहरूलाई राखेर रा, पूजा गर्ने ठाउँहरू पनि त्यस्तो पनि हामी उपलब्ध गराउने अनि त्यस्तै गरिकन क्यापडो सेमके हिग्या मेन्डल लामि फोवा चालुङ झक्सेनहरूका अभ्यासहरू पनि अनिवार्य रूपमा सङ्घको परिवारको एउटा सदस्यलाई अनिवार्य रूपमा गराउने र साप्ताहिक कार्यक्रमहरू का पनि गर्ने थुप्रै प्रकारको यस्तो बेनिफिसियल कार्यक्रमहरू का गर्ने हप्तामा महिनामा दुई तिनवटा अनि छेची पूजाहरू गर्ने नि छोपाहरू गर्ने खाण्डो छोपाहरू गर्ने त्यस्तै गरिकन वार्षिक रूपमा अनि लोछारहरू भयो बुद्ध जयन्ती भयो हाम्रो ढुक्पा छुसीको कार्यक्रमहरू भव्य रूपमा अन्तर्राष्ट्रिय स्तरमा रूपमा गर्ने र हाम्रो केन्द्रीय सदस्यहरूलाई चाहिँ नेपालमा राष्ट्रिय स्तरको जुन एउटा मोलमको कार्यक्रमहरू गर्ने र अन्तर्राष्ट्रिय स्तरको पनि विदेशमा पनि हामीले अन्तर्राष्ट्रिय स्तरको मलमहरू गर्ने भनेर यस्तो थुप्रै प्रकारका सेवाहरू लिएर हामी नोबल एनलाइटेन एसोसिएसन स्थापना गर्दैछौँ र त्यो दिन चाहिँ हामीले हजारौँजनालाई सदस्यता दिने भनेर उक्त शनिबारको दिन दिने भन्ने हामीले एउटा योजना बनाएको छौँ त्योभन्दा अगाडि नै भोलि पर्सिबाट नै हामीले फर्महरू यहाँहरूको घर गर घरमा पुर्याउने आवेदन फर्म जुन छ नोबल एन्ड एसोसिएसनको सदस्य लिने फर्म चाहिँ यहाँहरू समक्ष पुर्याउने पुर्याउनेछौँ र यहाँहरूले चाहिँ सबैजनाले आठजना दसजना बिसजना पच्चिसजना कतिजना हुन्छ यहाँहरूले सबैजनाले चाहिँ त्यो फर्महरू भरेर सदस्य बनाएर चाहिँ ल्याउनु हुनको लागि पनि म पूर्व अनुरोध पनि गर्न चाहन्छु त्यसको साथसाथै हामीले शिक्षाको एउटा हाम्रो ठुलो अभियान छ यहाँनिर त्यो शिक्षाको अभियान अन्तर्गतमा हामीले अहिले बिटिएमसी भनेर एउटा नन एकाडेमिक र नन एकाडेमिक स्टाइलले हामीले शिक्षाहरू प्रदान गरिरहेका छौँ विभिन्न प्रकारको प्रशिक्षण प्रदान गरिरहेका छौँ भनेदेखि एकाडेमिक हिसाबबाट चाहिँ हामीले कक्षा एकदेखि लिएर पाँच एकदेखि चार पाँचदेखि आठ कक्षाहरू सञ्चालन गर्ने क्रममा छौँ र अब अर्को वर्ष भने हामी अहिले एउटा नयाँ मोनास्टिक कलेज एउटा यो बनाउने योजना रहेको छ त्यस्तै गरिकन हाम्रो त्रियाना बोधि मेडिटेसन भनेर ध्यान केन्द्र पनि हामीले धर्मगुरुहरूलाई सकेसम्म एक वर्ष छ महिना तिन महिना एक हप्ता तिन दिन एक दिनको ध्यानहरू विविध प्रकारको ध्यानहरू राख्ने सक्यो भने अब भोलि पर्सिको दिनमा गएर लोसुम धासुमहरू पनि ध्यान राख्ने भनेर रा चाहिँ हामीले त्यसको जग्गा अनि ठाउँहरू पनि हामीले व्यवस्था गरिसकेका छौँ त्यो कुराहरू सेवा दिने गरिकन हामीले चारवटा कुराहरू छ चा, यो सेवाको बारेमा पनि हामीले व्यापक हाम्रा शुभचिन्तकहरूलाई अनि धर्म महानुभावहरूलाई चाहिँ सुनाउने सुनाउनेछौँ र यसको बारेमा एउटा अभियान नै थाल्नेछौँ र यसमा चाहिँ एउटा गौरवमय कुराहरू चाहिँ थुप्रै कुराहरू छ त्यस गर्दा म समय चोटो गर्दा मेरो ये चोटो ये जुन बौद्ध गुम्बा महासङ्घको स्थापना र सदस्य नियुक्ति तथा धर्म टेलिभिजनको विशेष अभियानको कार्ययोजना एवं पद नियुक्ति सम्बन्धी विशेष भेलामा सहभागी हुनेबारे सूचना नेपाल तथा विश्वभरिका धार्मिक गुरु गुम्बा सङ्घ संस्थाहरूलाई समेटेर बौद्ध गुम्बा महासङ्घ बनाउने र यसका लागि सर्वप्रथम केन्द्रीय महासङ्घका पदाधिकारी चयन गर्ने नियुक्ति गर्ने नीति निर्माण गर्ने उद्देश्य तय गर्नुका साथै प्रदेश जिल्ला र अन्तर्राष्ट्रिय स्तरमा समेत महासङ्घ विस्तार गर्न विशेष भेला आयोजना गर्नका साथै नेपालको पहिलो तथा हिमाली बौद्धहरूको एकमात्र बौद्ध सेटेलाइट टिभीको व्यवस्थापन सेवा विस्तार तथा धार्मिक शैक्षिक सामाजिक महाअभियान सफल पार्न गुम्बा आबद्ध सदस्य सङ्घ आबद्ध सदस्य धर्म सम्भाग तथा धर्म इन्टेलिजेन्ट ग्रुपको व्यवस्थापन गरी स्थानीय तहदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म धर्म टिभीको सबै सेवा विस्तार गर्न विविध पद्निति तथा कार्ययोजनाहरूबारे जानकारी गराउने र नोबल इनलाइटेन्ट एसोसिएसनको काम कर्तव्य उद्देश्य कार्ययोजना सङ्घ विस्तारहरूको नीति नियमहरूको प्रकाश पार्ने उद्देश्यले यो भेलाको आयोजना हुन गइरहेको सहरस जानकारी गराउँदै उक्त भेलामा यहाँको विशेष र गरिमामय उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ साथै टाढा र विदेशमा रहनुभएका सम्पूर्ण सम्बन्धित तथा इच्छुक आदरणीय महानुभावहरू र विशिष्ट धर्मगुरुहरूले प्रत्यक्ष जुम मिटिङ तथा फेसबुक ग्रुपमा विशेष सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ मिति दुई भदौ छब्बिस गति सेप्टेम्बर एघार दुई स्थान थेक्सुङ छेफेलिङ श्रद्धे कमल खेम्पो गुरुको गुम्बा परिक्रमा मार्ग स्वयम्भू काठमाडौँ समय बिहान आठ बजेदेखि एघार बजेसम्म बौद्ध गुम्बा महासङ्घ बारे कार्यक्रम एघार बजेदेखि बाह्र बजेसम्म भोजन कार्यक्रम बाह्र बजेदेखि तिन बजेसम्म धर्म टिभी को विशेष कार्यक्रम सम्पर्क का अन्ठानब्बे चालिस एकचालिस उनस चौतिस अन्ठानब्बे साठी एकानब्बे दस बाइस आयोजक बौद्ध गुम्बा महासङ्घ धर्म टेलिभिजन एस डी स्वयम्बु काठमाडौँ धर्म टेलिभिजनले निम्न सेवाहरू प्रदान गर्दछ नम्बर एक सबै इभेन्ट्स तथा कार्यक्रमहरूको वृत्तचित्र निर्माण र प्रत्यक्ष प्रसारण सेवा नम्बर दुई सबै प्रकारको डकुमेन्ट्री वृत्तचित्र निर्माण तथा प्रसारण सेवा नम्बर तिन धोमङ बुम र पूजापाठहरूको भिडियो निर्माण र प्रत्यक्ष प्रसारण सेवा नम्बर चार गुम्बा स्तुपा र ध्यानलयहरूको निर्माण सहयोग हेतु विशेष वृत्तचित्र निर्माण सेवा नम्बर पाँच घेवा छेवा र अन्य विशेष कार्यक्रमहरूको भिडियो निर्माण र प्रसारण सेवा नम्बर छ बौद्ध कला संस्कृति पुरातात्वहरूको भिडियो निर्माण र प्रसारण सेवा नम्बर सात बौद्ध स्कुल कलेज र विश्वविद्यालयहरूको बारे प्रचार प्रसारण सेवा नम्बर आठ बौद्ध तीर्थस्थलहरू र सम्पदाहरूको वित्तचित्र निर्माण र प्रसारण सेवा नम्बर नौ आधिकारिक मिडिया तथा कार्यक्रम साझेदारी र आयोजना सेवा नम्बर दस सामूहिक प्रायोजन वा व्यक्तिगत प्रायोजन सेवा नम्बर एघार लोगो तथा कम्पनी ब्रान्डिङ र विज्ञापन निर्माण तथा प्रसारण सेवा नम्बर बाह्र समाचार र रिपोर्ट कभरेज सेवा नम्बर तेह्र जन्मदिन विवाह र पदोन्नतिहरूको शुभकामना सन्देश निर्माण र प्रसारण सेवा नम्बर चौध धन्यवाद ज्ञापन सहानुभूति सन्देश तथा सुगति र मुख्य प्राप्तिको प्रार्थना प्रसारण सेवा नम्बर पन्ध्र धर्मगुरु र विशिष्ट व्यक्तित्वहरूको बायोग्राफी निर्माण तथा प्रसारण सेवा नम्बर सोह्र गुम्बा आबद्ध सदस्य र सङ्घ आबद्ध सदस्य सेवा नम्बर सत्र गुम्बा र सङ्घ संस्थाहरूको डाइरेक्टरी र वेबसाइट निर्माण सेवा नम्बर अठार मृतकहरूको छोटो बायोग्राफी भिडियो निर्माण तथा मानि मल्लम कार्यक्रम प्रसारणको साथै मृतकहरूको घेवा गोवा तीर्थहरूमा मल्लम छोक मार्मे कार्यक्रम आयोजना तथा प्रसारण सेवा नम्बर उन्नाइस तीर्थयात्रा वाङ लुङ थी राष्ट्रिय मलम अन्तर्राष्ट्रिय मलम रिटिट प्रोग्रामहरूको भिडियो डकुमेन्ट्री निर्माण तथा प्रसारण सेवा नम्बर बिस धार्मिक सामाजिक वा ज्ञानवर्धक रियालिटी सो सिरियल प्रतियोगिता साङ्गीतिक कार्यक्रम विविध घटनामा आधारित कार्यक्रम संस्कार संस्कृति भाषा वेशभूषा स्वास्थ्यहरूबारे कार्यक्रम प्रसारण सेवा नम्बर एक्काइस व्यक्तिगत वा संस्थागत लेख निबन्ध हास्य कला तथा व्यङ्ग्यात्मक लेख जीवनी कथा खेसेस गुम्बा तथा सङ्घ संस्थाहरूका डाइरेक्टरी पब्लिक ब्लग तथा समाचार नि शुल्क प्रसारण वा व्यवस्थापन सेवा माथि उल्लेखित सम्पूर्ण सेवाहरू धर्म टिभी एचडी मोबाइल एप वेबसाइट र सोसल मिडियाहरूमा पनि प्रसारण गरिन्छ धर्म धर्मटिभीको मोबाइल एप प्ले स्टोरबाट टिभी टाइप गर्नुभई डाउनलोड गर्नुहोस् विस्तृत जानकारी के लिए संपर्क अंठानब्बे चालीस एक चालीस वेबसाइट डब्लू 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 डट धर्म टीजन डट टीवी हिमालय ट्रेड बी टू बी एंड बी टू ऑनलाइन एंड ऑफलाइन बिजनेस प्लेटफॉर्म प्रेजेंट्स एलिमेंटर एस्ट्रोलॉजी पावर्ड बाय बुद्धिस्ट टीचिंग एंड मेडिटेशन सेंटर बीटीएमसी को स्पॉन्सर बाय सायुन थंका आर्ट गैलरी This program is dedicated by Nima Dorje Tamang. Address North Carolina, USA. To his wife, Late Wang Dolma Tamang. Date of birth June 1, 1968. Death November 23, 2019. दर्शक महानुभावहरू यहाँहरूलाई पुनः एकचोटि कार्यक्रममा स्वागत गर्न चाहन्छु अब भने मैले यहाँनिर हरेक वर्ष हामीले ज्योतिषको जुन एउटा पात्रो निकाल्ने गरेका छौँ अब यो यो पात्रोमा हामीले कसरी निकालेका छौँ त यो यसरी भन्दाखेरि यो पात्रोको सिद्धान्त ज्योतिषको सिद्धान्तमा रहेर हामीले यो पात्रहरू चाहिँ प्रकाशन गर्ने गरेका छौँ अब हजुरले पनि यो पात्रलाई राम्रोसँगले बुझ्नु भइकन आफ्नो दशगरा कस्तो छ के छ त्यसबाट बस्ने उपाय के हो अनि कसरी बच्न सकिन्छ त्यसको पूर्व रोकथाम गर्ने कस्तो हो यो प्रकृतिबाट हाम्रो यो ज्योतिष भनेको प्राकृतिक जुन प्रकृतिको सिद्धान्तमा आधारित छ त्यस कारणले गर्दा विशेष गरिकन माथि भएको ग्रह नक्षत्र इत्यादिलाई भन्दा पनि हाम्रो प्रकृतिको आधारमा हाम्रो यो तत्त्वको आधारमा अनि सिद्धान्तमा चाहिँ आधारित छ चा। त्यस कारणले गर्दा यो तत्त्वको सिद्धान्तलाई बुझेर हाम्रो जुन एउटा आयु स्वास्थ्य धन सम्पत्ति व्यवहारको बारेमा आफूले पनि निर्धारण गर्न सकिन्छ बुझ्न सकिन्छ यो वर्ष अर्को वर्ष कस्तो हुन्छ भनेर आज जुन हामीले यो प्रकाश पार्दै आएका छौँ यो कसरी तत्त्व हामी निर्माण गर्यो भनेर कुरा अलिकति म यहाँहरूलाई प्रकाश पार्न चाहन्छु सबैभन्दा पहिला हामीले यसरी बुझ्नुपर्ने हुन्छ माधङथे नकर्पसुङ माधङथे नकर्पसुङ भनेको के हो भने भनेदेखि तपाईँको पाँचवटा जुन तत्त्व हुन्छ त्यो तत्त्व भनेको चाहिँ सोखम लुखम वङखम लुङखम लाखम त्यो पाँचवटा जुन तत्त्व हुन्छ र चलिरहेको जुन वर्षको तत्त्व जुन हुन्छ त्योसँग समागम हुँदाखेरि तपाईँको तत्त्वको लागि अहिले चलिरहेको तत्त्व चाहिँ जस्तो तपाईँको तत्त्व प्राण तत्त्वको लागि चलिरहेको तत्त्वको जुन एउटा ऊ चाहिँ के हो त मातृतत्त्व पऱ्यो भने कस्तो हुन्छ मादाङ त्यो तिनवटा यो के भन्छ देल कार्पो भन्छ यसलाई तिनवटा यसरी बुझ्न सक्छ यसले यसरी बुझ्नु पर्दछ हामीले यहाँनिर अनि ढोक्दाङथेन कार्पङ भनेको का चाहिँ अब मित्र मित्रतत्त्व पऱ्यो भने यसरी दुईवटा अनि त्यस्तै गरिकन हामीले अर्को के छ भन्दाखेरि यहाँनेरि डोकडाङथेना कार्बङ बुदङ थिएन कार्नाक जुङ भनेर छ भुदङथेना भनेको पुत्र तत्त्वसँग भेट भयो भने कार्नाक जुङ भनेको यस्तो सेतो र अनि यो के भन्छ कालो दुई भएको बुझ्नु हामीले बुझ्नु पर्दछ अरे त्यस्तै गरिकन डादङ थिएन नाकपङ डा भनेको शत्रुसँग भेट भयो भने के हुन्छ त भन्दाखेरि यसरी दुई प दुईवटा अनि कालो ढेल नाकपू भनेर बुझ्नुपर्छ अरे त्यस्तै गरिकन हामीले साचु नङठेकर्पङ भनेको चाहिँ सा र छु सा सा छु एक आपस समागम भयो भनेदेखि हामीले यस्तो प्रकारको दुइटा हामीले यो डेल कार्बो भनेर बुझ्नुपर्छ अरे त्यस्तै गरी सिङचक मेनाङ नागरे बोर भनेको चाहिँ सिङ सिङ चकचक मेमे एक आपसमा भेट्यो भनेदेखि चाहिँ एउटा नाग भनेको चाहिँ एउटा कालो यसरी आउनु आउँछ भनेर जुन कुरा चाहिँ हामीले यहाँहरूलाई यहाँ हाम्रो यहाँनिर पनि बताएको छ अनि यसरी चाहिँ जा जान्न सकिन्छ दर्शक महानुभावहरू अहिले मलाई एमसिआरबाट सङ्केत पनि प्राप्त भइसकेको छ आजको हाम्रो यो कार्यक्रमको समयको समापन भएको छ त्यस कारणले गर्दा पुन म एकचोटि यहाँ आउने आउँदो शनिबारमा चाहिँ धर्म टेलिभिजनको पनि ठुलो भेला अनि बौद्ध गुम्बा महासङ्घको पनि ठुलो ऐतिहासिक भेला त्यस्तै गरिकन हाम्रो नोबल एनलाइटन एसोसिएसनको सदस्य बढाउने त्यस्तै गरिकन अरू पनि थुप्रै कार्यक्रमहरूको लागि